हेलो गुड आफ्टरनून साथीहरु, फेरि पनि स्वागत छ हजुरहरुलाई मेरो नयाँ भिडियोमा। आज फेरि पनि सेल्फी डाँडा भन्ने ठाउँमा हामी आएका छौँ, एनएस10 सेल्फी डाँडा। र यहाँको केही दृश्यहरू तपाईँहरूलाई म देखाउँछु। हेर्नुहोस् है, यसरी फर्काइरहेको छ गाडीहरू चाहिँ। काली झोडासम्म पनि दिएको छैन, खालि लोकल्सहरूलाई मात्रै, जो हनुमान जोडाहरूसम्म जान्छ, काली झोडासम्म जान्छ। सिलगढी चाहिँ तपाईँको टोटल्ली जानु दिएकै छैन, यसरी फर्काइरहेको छ गाडीहरू। हेर्नुहोस् त तपाईँहरू, एम्बुलेन्सहरू त तपाईँको आउनु जानु सकिन्छ, यिनीहरूलाई त कसैले रोक्नु सकिँदैन। यसरी रोकेर तपाईँको डाइभर्सन गरेर नै जुन यो बिरिकदेखिको हामी उकाल जान्छौँ नि लङ्कु भएर, त्यही बाटो भएर फर्काइरहेको छ यो गाडीहरू चाहिँ। ओन्ली तपाईँको लोकल जो यहाँ पर काली झोडासम्म जान्छ नि, तिनीहरूलाई मात्रै दिइरहेको छ हो, अरूलाई चाहिँ फर्काइरहेको छ। यसरी फर्काउँदै जति पनि सिलगढी तर्फ गइरहेको छ गाडी चाहिँ, यसरी फर्काएर बिरिकबाट पठाइरहेको छ साथीहरू। यो गाडी चाहिँ लोकल हो, अहिले गएर अहिले फर्किहालेको हो यो गाडी चाहिँ। यसरी सोध्दै तपाईँहरूलाई हेर्नुहोस् है, गाडी छोडिरहेको छ। यो चाहिँ तपाईँको एनएसपिसीको बस हो। मालुम है, यो चाहिँ पर सेल्फी डाँडासम्म गाडी हो। पनि कार्यरत पुलिसकर्मीहरू हुन्छ र उहाँहरूसँग बातचित गर्दाखेरि चाहिँ अहिलेसम्म हामीलाई कुनै पनि बाटो पनि क्लियर भइसक्यो, भुइँचालोको बाटो पनि क्लियर भइसक्यो र पनि किन चाहिँ आज हामीलाई यो बाटोबाट हिँड्न पनि अनुमति दिइरहेको छैन। आज महँगाई दिनदिनै यो राष्ट्रिय राजमार्ग बन्द भएको कारणले गर्दा यस विषयमा नजिक छ नि, उहाँहरूलाई मात्रै छोडिरहेको छ। र फेरि पनि यो गाडी पुनः आफ्नै केही पुरानो मार्ग नै अप्नाएर गाडीहरू फर्किरहेको छ। यसरी र यस समय कोही सिलगढी जानुहुँदैछ भने चाहिँ कुनै ब्याक गरे टु विलर्सहरू चाहिँ प्राय कुदिरहेको छ। जो पनि सिलगढी गइरहेको छ नि, तिनीहरूलाई यसरी फर्काइरहेको छ। यो जुन चाहिँ गाडी आज यो रम्बी साइडबाट आएको थियो अनि पुनः फेरि पनि उतै यो फर्किरहेको म तपाईँलाई जानकारी गराउँदछु र कुनै पनि हिसाबले तपाईँहरू आवश्यक काम लिएर आउनु भए पनि पूर्ण रूपमा जानकारी लिएर मात्र तपाईँ आउनुहोस्, किनभने यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ यो चाहिँ तपाईँको रम्बीबाट आएको बाटो हो, जुन सिलगढीतर्फ गइरहेको। यहाँ हेर्नुहोस् बाटो चाहिँ ग्राउन्ड लेभलमा आइसकेको छ। यहाँनिर चाहिँ तपाईँको दुईवटा तिनवटा गाडी आरामसे हिँड्छ।
गाडीहरु पनि तपाईहरुले देखि देख्नुहुन्छ यसरी हाम्रो मम्पुको गाडीहरु साथै अन्य जग्गाको गाडीहरु यसरी आइरहेको छ यस समय यो चाहिँ हो तपाईको सेल्फी डाडा भन्ने ठाउँमा यसरी हेर्नुहुन्छ गाडीहरु मन परे मात्रामा भिडिरहेको छ तर माथिबाट भनेपछि तपाईको डीएम बाट कुनै पनि अर्डर यस समय यहाँबाट गाडी हिँड्ने अर्डर कुनै समय पनि आएको छैन यहाँ तपाईले देख्न सक्नुहुन्छ गाडीहरु है यो चाहिँ तपाईको यो गाडीहरु चाहिँ सिलगढी तरफबाट आइरहेको लु हेर्नुस् हाम्रो यो मम्पुको गाडीहरु है गाडी चाहिँ तपाईको छोडेको छोडेको छ है परबाट चाहिँ कस्तो प्रकारले छोडेको हामी तपाईहरुलाई केही भन्न सक्दैनौ किनकि माथिबाट भने तपाईको डीएमको बाट भने कुनै पनि अर्डर आएको छैन गाडी छोड्नु भनेर यो कुन प्रकारले छोडेको हो यो चाहिँ हामीलाई केही थाहा छैन यो हाम्रो सब यो मम्पुको गाडीहरु बाफ्रे बाफ हेर्नुस् त लु बाटो एनएसटेन बन्द छ भन्छ गाडीहरु तपाईको यसरी आइरहेको छ लु हेर्नुहोस् त आमामा गाडी त तपाईको आको आको छ त फोर व्हीलर टू व्हीलर ट्याक्सी प्राइभेट गाडी आको आको छ साथीहरु यहाँ हेर्नुहोस् यी पिकअपहरु हेर्नुहोस् लोड गाडीहरु यस समय तपाईलाई भन्नु पर्दा के यसरी पिकअपहरु पनि लोड गाडीहरु यो सब यो बाटो भएर गइराको छ अघि मात्रै हामीले पर जुन बिरिक डाडा भन्ने ठाउँमा रिपोर्टिङ गर्दाखेरि त्यहाँनिर हामीले देखाइरहेको थियो तपाईहरुलाई गाडी रोकेर फर्काइरहेको तर यस घडी भने उता जुन सिलगढीबाट आइरहेको छ गाडी त्यो गाडीहरु गइरहेको छ मम्पु तरफ तपाईको टिस्टाभेली अरु अन्य जग्गाहरु गाडी गइ नै रहेको छ कुन प्रकारले छोडेको यसमा हामी केही भन्न सक्दैनौ साथीहरु यहाँ हेर्नुहोस् यी गाडीहरु अझै पनि आइरहेको छ गाडीहरु बाटो भन्नुपर्दाखेरि बाटो एकदम ओके छ लु हेर्नुहोस् त हिजो मात्र पहिरो झरेको थियो हो यहाँ माथिबाट अहिले भन्नुपर्दाखेरि यो पहिरो पनि क्लियर गरेर सकिसकेको छ यहाँ हेर्नुहोस् यी बाटो त लगभग कत्रो ठुलो भएको छ लु हेर्नुहोस् त तपाईहरुले यो भन्नुपर्दाखेरि चाहिँ अहिले घडी तपाईको 4:30 भइसकेको छ हिजो मात्रै झरेको थियो पहिरो यहाँनिर तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँ माथिबाट सबै तपाईको क्लियर भइसकेको छ बाटो चाहिँ यहाँ हेर्नुस् नि बाटो एकदम गाडी आरामसे हिँड्न सक्छ बाटो भन्नुपर्दाखेरि चाहिँ बाटो चाहिँ खुल्ला चाहिँ छैन यहाँ हेर्न सक्नुहुन्छ तपाईहरु ड्रेन पनि पुरै बनाइरहेको छ यहाँ निर ड्रेन को भाकहरु हेर्नुस् यी एकदम कत्रो ठुलो 5-6 वटा गाडी छिर्ने खालको भइरहेछ है साथीहरु यहाँ चाहिँ यो बाटो चाहिँ गाडीहरु हेर्नुस् उताबाट पनि आइरहेको छ यो चाहिँ ओन ड्युटी रेलवे को गाडीहरु हो लु हेर्नुस् त आमामा बाटो चाहिँ दामी भएको छ है साथीहरु दामी कुनै समय पनि खोल्न सक्छ तपाईहरुलाई जानकारी दिनु पर्दाखेरि चाहिँ हिजो चाहिँ तपाईको यहाँबाट झरेको रहेछ पहिरो हेर्नुस् त यो कुनै समय पनि फेरि पनि झर्न सक्छ होला मेरो अन्दाजमा पानी जोडले तपाईको हप्ता दिन जस्तो आयो भने कुनै समय पनि यो झर्न सक्छ म तपाईहरुलाई के भन्न चाहन्छु भने नि मेरो भिडियो जति पनि जतिले पनि हेर्नुहुन्छ नि
यो बाटोको अपडेट दिनु पर्दाखेरि चाहिँ यो बाटो चाहिँ यसघडी खुल्ला छैन हो। के प्रकारले तपाईँहरूले देखिरहनु भएको छ भिडियोमा गाडी हिँडेको त्यो चाहिँ मलाई पनि थाहा भएन। माथिबाट तपाईँको डिएमहरूबाट भन्नुपर्दाखेरि कुनै पनि अर्डर छैन, साथै पर पनि हामीले देखिहाल्यौँ बिरुक डाँडा भन्ने ठाउँमा त्यहाँनिर पुलिस प्रशासनद्वारा जति पनि गाडी आइरहेको थियो सिलगढी तर्फ जाने उहाँहरू सम्पूर्ण गाडीहरूलाई यसघडी जुन त्यो हामी बिरिकदेखिको उकालो लङ्कु भएर जाने रोडपट्टिबाट फर्काइरहेको थियो भाइ त्यो बाटो भएर सिलगढी जान लगाइरहेको थियो। तर भन्नुपर्दाखेरि यताबाट तपाईँहरूले सिलगढीबाट हामी यता मम्पू कालिम्पोङ सिक्किम जान्छ नि त्योपट्टिबाट भन्दाखेरि गाडीहरू चाहिँ टोटल्ली छिरिरहेको हामीले देख्नु पायौँ। कस्तो प्रकारले हो र के प्रकारले हो हामी जान्दैनौँ। मैले भन्नु र यहाँ जाँचेर बुझेर तपाईँहरूलाई भन्नुपर्दाखेरि चाहिँ गाडी चाहिँ तपाईँको टोटल्ली नै बन्द छ। यहाँ हामीले प्रशासनहरूसँग बातचित गर्दाखेरि पनि टोटल्ली नै बन्द छ गाडी चाहिँ। यहाँ हेर्नुहोस् यो टु विलरहरू पनि तपाईँको आरामसे हिँडिरहेको छ। यहाँ जहाँनिर दाले पनि रिपोर्ट गरिरहेको छ। परबाट चाहिँ भन्नुपर्दाखेरि तपाईँको गाडी थुप्रै गाडीहरू छिरिसक्यो र सायद मैले रेकर्ड पनि गरेको छु तपाईँहरूको लागि हो। यहाँ हेर्नुहोस् के प्रकारले छोडिरहेको छ त्यो चाहिँ मलाई थाहा भएन साथीहरू। यहाँ गाडी के प्रकारले आएको हो त्यो चाहिँ हामीलाई थाहा छैन। यो गाडीहरू भन्नुपर्दाखेरि चाहिँ सिलगढी तर्फबाट आएको गाडीहरू हो। लु हेर्नुहोस् त पर बाघपुलमा चाहिँ के कसरी छोडिरहेको छ गाडीहरू हो। आएको आएको छ बाघपुलबाट चाहिँ बाटो बन्द छ तर गाडी तपाईँले देखिसक्नु भएको छ यहाँनिर जाम लाग्नु थाल्यो हो। जाम लाग्यो यहाँ चाहिँ सिल्फी डाँडामा जाम लाग्यो। सिल्फी डाँडामा चाहिँ यसघडी जाम लागेको छ साथीहरू। बाटो बन्द छ भन्छ हेर्नुहोस् त लु गाडीहरू यी कसरी चाहिँ छोडिरहेको छ र कुन आधारमा छोडिरहेको छ तपाईँहरू विचार गर्नुहोस् है। पिकअपहरू हेरिहाल्नुहोस् लोड लोड गाडीहरू छ।